healthy whole environment, we plant more trees and save Mother Earth. नमस्ते सबैजनालाई है आज 5 जुन वर्ल्ड इन्भाइरोमेन्ट डेको सबैलाई शुभकामना दिँदै र आज हामीले गभर्मेन्ट अफ वेस्ट बेङ्गाल डाइरेक्टोरेट अफ फरेस्ट सिन्चल रेन्जको अर्गनाइज गरेको प्रोग्राममा इन कोलाबोरेसन विथ गोस्ट एन्ड बिज गाउँ युनाइटेड क्लबद्वारा आज ट्री प्लान्टेसन गरियो है र यस विषयमा थोरै बेसी तपाईँहरूलाई जानकारी है हाम्रो भाइहरूले पनि दिनेछ पछि गएर र म एज अ प्रेसिडेन्टको तर्फबाट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आज चाहिँ 49th वर्ल्ड इन्भाइरोमेन्ट डे हो र यसपालिको वर्ल्ड इन्भाइरोमेन्ट डे चाहिँ स्विडेनले होस्ट गर्दैछ र यसपालिको वर्ल्ड इन्भाइरोमेन्ट डेको थिम चाहिँ ओन्ली वान अर्थ भन्ने छ है र हाम्रो युथबाट चाहिँ के यही मेसेज दिन चाहन्छु कि सबै हाम्रो दार्जिलिङको मानिसहरूलाई चाहिँ के भन्नेहरूलाई चाहिँ अब दार्जिलिङ चाहिँ एउटा टुरिस्टको प्लेस हो है टुरिस्टबाट नै यहाँनिर आम्दानी हुन्छ र हामीले दार्जिलिङलाई चाहिँ एकदम हरियो परियो बनाएर राख्नुपर्छ है र आजकल दिनदिनै त्यो मानिसहरूको पपुलेसन बढेर जाँदैछ है डिफरेस्टेसनहरू हुँदैछ र त्यसले गर्दा हाम्रो एकदम इन्भाइरोमेन्टलाई इफेक्ट पर्दैछ एयर पोल्युसन वाटर पोल्युसनहरू हुँदैछ ग्लोबल वार्मिङहरूले गर्दाखेरि धेरै हाम्रो यहाँको राम्रो राम्रो एनिमल्सहरू पनि अहिले लुप्त भएर जाँदैछ है र हाम्रो युथबाट यही मेसेज दिन चाहन्छु कि अब यो फरेस्टहरूलाई चाहिँ हामीले फार्नु चाहिँ होइन यसको संरक्षण गर्ने चाहिँ हाम्रो अब एउटा है कर्तव्य बनेर जान्छ भनेर म एउटा मेसेज दिन चाहन्छु है र अब थोरै जानकारी हाम्रो युथको सेक्रेटरी समीर भाइले पनि राख्नुहुन्छ नमस्कार सबैजनालाई र यो वर्ल्ड इन्भाइरोमेन्ट डे चाहिँ 1973 अन्त 74 चाहिँ स्टार्ट भएको खास सेलिब्रेट गर्नु चाहिँ हो अन्त योपालिको थिम हाम्रो दाउदाले भनिदिनु भयो तपाईँलाई ओन्ली वान अर्थ त्यसको मिनिङ चाहिँ म तपाईँलाई अलिकति भनिदिन्छु है ओन्ली वान अर्थ चाहिँ किन भनेको भने एउटा पृथ्वी एउटै मात्रै छ हाम्रो लागि पृथ्वी हाम्रो एउटा घर पनि हो र हामीले नै हाम्रो एउटा घरलाई स्याहारेन भने चाहिँ हाम्रो बस्ने जग्गै हुँदैन पछि हो अनि त्यसले गर्दा चाहिँ हामीले आज ट्री प्लान्टेसन गरेको थियो ट्री प्लान्टेसनको पनि किन इम्पोर्टेन्ट छ भने चाहिँ अब यो पल्युसनले गर्दा हाम्रो अर्थमा पुरा ग्लोबल वार्मिङ मेन प्रब्लम चाहिँ त्यो ग्लोबल वार्मिङको प्रब्लम हुँदैछ हो हाम्रो ग्लेसियरहरू पुरा मेल्टहरू हुँदैछ त्यसले गर्दा वाटर उयो उयोहरू लेभलहरू बढ्दैछ अन्त लाइक पल्युसनले गर्दा कतिवटा बिमारीहरू पनि निस्किन्छ त्यसलाई नै हामीले अब त्यसलाई जड चाहिँ मिटाउनु सक्दैन तर त्यसलाई बिस्तारै घटाउनु भने चाहिँ हामीले ट्रीहरू जतिसक्दो चाहिँ प्लान्ट गर्नुपर्छ त्यति नै भन्दै म हाम्रो प्रश्नलाई अलिकति भनिदिनु भनेर म समीरले भने जस्तै अब यो हाम्रो क्लाइमेट चेन्ज भयो ओजोन डिप्लिसन हुँदैछ अनि डिफरेस्टेसन पल्युसन के हुँदैछ त्यसको सबै अब सल्युसन चाहिँ यही एफोरेस्टेसनै हो हामीले ट्री प्लान्टहरू गर्नु पऱ्यो त्यति नै भन्न चाहन्छु र हाम्रो छोरी बहिनीले मेरो शब्द है अब हामीले चाहिँ के भन्छ अब हामीले मात्रै गरेर कहाँ हुन्छ त भन्ने मेन्टालिटी चेन्ज गर्नुपर्छ किनभने एउटा सानो उसले पनि सानो एफर्टले पनि ठुलो डिफ्रेन्स पार्छ इन्भाइरोमेन्टको लागि नेचरको लागि अन्त त्यो चाहिँ सबैजना युथहरू सबैजनाले हाम्रै फ्युचरकै लागि हो यो सबै हाम्रो फ्युचरमा अब केही रहँदैन हामीले अहिलेदेखि नै प्रिजर्भ गर्न सकेन भने चाहिँ त्यो कारण प्रिजर्भ गर्नु हाम्रो डेभिड भाइले पनि एक दुई शब्द राख्नुहुन्छ है हाम्रो अर्थ पुरा हार्मफुल भएको छ प्रोटेक्ट गर्नुहोस् सबैजनाले मिलेर प्याकेटहरू उनीहरू सबै यो स्प्रेड नगर्नुहोस् होला के भन्नु हाम्रो निता बहिनीले पनि एक दुई शब्द भनिदिनुहोस् होला है सबैलाई म्यासेज हामीले यसरी के भन्छ आज इन्भाइरोमेन्टल डेको दिन चाहिँ यसरी हाम्रो प्लान्टहरू ट्रीहरू यसरी हामीले प्लान्ट गऱ्यो अनि र जति पनि हाम्रो युथ भाइ बहिनीहरूले तपाईँलरलाई मेसेज दिनुभयो है यो चाहिँ तपाईँहरूले पनि एउटा सचेत र अहिले 21st सेन्चुरीमा आएर एउटा एजुकेटेड पर्सनहरू भएर एउटा चिन्तन मनन गरिदिनु है यो त आज हामीले एउटा सानो एफोर्ट गरेको छौँ है र यो आज हाम्रो यो एफोर्टले कसैलाई इन्फ्लुएन्स माचेर राम्रो गर्छ र कोही हामीसँग कोलाब गरेर केही प्रोग्रामहरू गर्नु चाहन्छ भने हाम्रो युथ सधैँ रेडी छ है र हाम्रो फरेस्ट डिपार्टमेन्टका हाम्रो दाजुहरू जसले हामीलाई आज गाइडेन्स गरिदिनु भयो है फरेस्ट डिपार्टमेन्टलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो युथको तर्फबाट है उनीहरूले नै हामीलाई गाइडेन्स गरेर आजको यो प्रोग्राम सक्सेस गराउनुमा उहाँहरूको ठुलो हात छ है र फरेस्ट डिपार्टमेन्टबाट पनि हाम्रो पप्पु दाले पनि एक दुई शब्द राखिदिनुहुन्छ है अन्त पप्पु दाले पनि एक दुई शब्द राखिदिनु अनुरोध गर्दछु नमस्ते सबैजनालाई हामी सिन्चल वेस्ट रेन्ज वाइल्ड लाइफ दार्जिलिङ डिभिजन र
अनि के भन्न चाहन्छु भन्दाखेरि आज 49th इन्भाइरोमेन्ट डे आज हामीले टाइगर हिलमा मनाइरहेका छौँ र हाम्रा रेन्ज अफिसर श्री सपन हिङमाङज्यू साथसाथै हाम्रा म्याडम दिपा तामाङज्यूको तत्त्वावधानमा आज हामीले वर्ल्ड इन्भाइरोमेन्ट डे आज हाम्रा बिचगाउँ युनाइटेड युथ क्लबका भाइ साथसाथै बहिनीहरूलाई लिइराखेर नानीहरूलाई लिइराखेर आज हामीले टाइगर हिलमा मनायौँ। लगभग हामीले आज 900 सिडलिङ आज हामीले प्लान्टिङ गरेको छौँ र यो टाइगर हिलको विशेषता के छ भन्दाखेरि टाइगर हिललाई हालैमा हामीले 2020 यता 2021 लिएर हामीले यसलाई एउटा प्लास्टिक फ्री सिन्चेल बनाउनुको लागि हामीले एउटा कन्सेप्ट राखेर यसलाई हामीले गर्दैछौँ। यसमा पहिला पनि कतिजना भाइहरू साथसाथै एनजिओहरू कतिजना आइराखेर यहाँनिर गार्बेजहरू कलेक्सन गरेर हामीले गाडीको लग्यौँ र साधारण दार्जिलिङको जनताहरूलाई म के भन्न चाहन्छु भनेदेखि यो एउटा टुरिस्ट स्पट पनि हो र दार्जिलिङको यो सुन्दरीकरण जुन यो टाइगर हिल भनिन्छ यो सूर्य उदय सायदै कुनै ठाउँबाट यस्तो देखिँदैन जुन हाम्रो टाइगर हिलबाट देखिन्छ र आम जनतालाई म के भन्न चाहन्छु भन्दाखेरि स्वच्छ राख्नुको लागि तपाईँ हाम्रै योगदान ठुलो हो। जो पनि आउनुहुन्छ टाइगर हिल घुम्नु अथवा केही काम लिएर आउनुहुन्छ तपाईँहरू हिँडेर आउनुहुँदैछ भने एउटा गार्बेज पनि तपाईँले बाटोमा देख्नुहुन्छ भने दया गरी त्यसलाई उठाइदिनुहोस्। किन भन्दाखेरि टाइगर हिलको फेदमा एउटा लेक छ सिन्चेल लेक जो चाहिँ एकदमै दार्जिलिङ होल दार्जिलिङलाई नै त्यसको पानी जुन छ सप्लाई गरिन्छ र आजको दिनमा हामीले गार्बेजको थुप्रो बनाएर गयो भने भल पहिरो जान्छ त्यो भल पहिरोले गर्दाखेरि त्यो लेकलाई ड्यामेज हुन पुग्छ र साथसाथै यहाँ जीव जन्तु धेरै छन्। हिमालयन ब्ल्याक बियर छ, सेरो छ, बार्किङ बियर छ, वाइल्ड बोर एकदमै ज्यादा मात्रामा छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो टाइगर हिललाई चाहिँ एकदमै स्वच्छ राखौँ साथसाथै यहाँनिर जहिले पनि हाम्रो भाइहरू आइराखेर हामीलाई सकाएको हुन्छ र यसरी नै फेरि भविष्यमा पनि आउँदो प्रोग्रामहरू गरेर यो दार्जिलिङको यो टाइगर हिललाई चाहिँ हामीले बचाएर प्लास्टिक फ्री सिन्चेल भनिराखेर हामीले यसलाई कन्सेप्ट लिइराखेर काम गर्दैछौँ र तपाईँहरूको योगदान एकदमै हामीलाई जरुरी छ र यति नै भन्दै आजको यो वर्ल्ड इन्भाइरोमेन्ट डेमा तपाईँहरू युनाइटेड युथ क्लबका सम्पूर्ण भाइ बहिनीहरू साथसाथै कङ्ग्रेस स्कुलका नानीहरू आइदिनु भएको थियो उहाँहरूलाई धेरै धेरै हाम्रो सिन्चेल वेस्ट रेन्जको साथसाथै हाम्रा रेन्ज अफिसर साथसाथै हाम्रा म्याडम दिपा तामाङज्यूको तर्फबाट धेरै धेरै धन्यवाद जनाउँदछु।